कृषि वन पैदावारको काट कटान ओसार पसार बिक्री वितरण तथा उपयोग सम्बन्धीको कानुन व्यवस्थापनलाई थप सरलीकृत गर्दै किसान मैत्री बनाउन म पहल कदमी दिनेछु। आगामी दिनमा निजी वन हुर्काउँदा कसैले दुःख नपाउने गरी कानुनी प्रक्रियाहरूलाई व्यावहारिक बनाइनेछ र निजी वनबाट बढीभन्दा बढी मानिसहरू लाभान्वित हुने अवस्था सिर्जना गरिनेछ। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा सरकारले निजी वनको प्रवर्धन विशेष कार्यक्रम ल्याउने विश्वास समेत म दिलाउन चाहन्छु। अरू व्यवसायहरूले जस्तै निजी वन उद्यमीहरूले पनि सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु। यस कुरालाई साकार बनाउन मैले सरकारवाला मन्त्रालय तथा निकायसँग आवश्यक अन्तर्क्रिया गरिरहेको छु। वन तथा वातावरण मन्त्रालयले हरेक किसानको निजी जग्गामा रहेको जग्गा जहाँ तपाईँको चाहिने सिँचाइको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, त्यस्ता क्षेत्रलाई त्यहाँको माटोलाई सोइल टेस्ट गरेर कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ भन्ने सवालमा अहिले बजेटको व्यवस्था पनि हामीले मिलाएका छौँ र ती ठाउँहरूमा राज्यले निशुल्क जडीबुटी व्यवस्था गर्नेछ भन्ने हामीले गृह कार्य पनि अगाडि बढाएका छौँ। Thank you.